नमस्ते, म प्रज्ञा टेक्पानामा यहाँलाई स्वागत छ। अनि आज म आएको छु न्युटेरीको भर्चुअल इन्टरेक्टिभ डेमो हल एक्सप्लोर गर्नको लागि। सो लेट्स क्विकली गेट इनसाइड अनि हेरौँ यहाँभित्र चाहिँ के छ भनेर है त। आज हामीसँग हुनुहुन्छ श्रीसाजी। उहाँले चाहिँ हामीलाई यो भर्चुअल इन्टरेक्टिभ डेमो हल एक्सप्लोर गराइदिनुहुन्छ। नमस्ते, थ्याङ्क यू यहाँसम्म आइदिनु भएकोमा। मेरो नाम श्रीसा पाण्डे, म चाहिँ न्युटेरिक नेपालको एउटा एम्प्लोइ हुँ र म न्युटेरिकमा चाहिँ भिडियो कन्फरेन्सिङको डिभिजन हेर्छु र आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु भर्चुअल इन्टरेक्टिभ डेमो हल, जहाँ कि मसँग केही डेमोन्स्ट्रेसनको लागि मसँग छ इपोडियम्स, इलेक्ट्रोनिक पोडियम्स, इन्टरेक्टिभ डिस्प्लेज, भर्चुअल कम्युनिकेट गर्न सकिने भिडियो कन्फरेन्सिङको पिटिजेड क्यामराज, अडियो डिभाइसेसहरू मसँग छ। यहाँ 65 इन्चको इन्टरेक्टिभ डिस्प्ले तपाईँहरूले देख्न सक्नुहुन्छ। यो डिस्प्लेको थ्रुबाट चाहिँ हामी मल्टिपर्पज टास्कहरू गर्न सक्छौँ कि लाइक यही डिस्प्लेबाट तपाईँको भिडियो कन्फरेन्स, टेलिकम्युनिकेसन्स गर्न सक्छौँ। तपाईँको यहीबाट अनोटेसनहरू गर्न सक्छौँ भने वायरलेस प्रेजेन्टेसनहरू पनि सेयर गर्न सक्छौँ। लाइक यो भनेको तपाईँको मल्टिपर्पजमा युज गर्न सकिन्छ, लाइक एभ्री भर्टिकलमा, एजुकेसन भर्टिकलमा, टेलिमेडिसिनमा, हेल्थ केयरमा, तपाईँको गभर्मेन्टमा, रिटेल, एन्टरप्राइज, एभ्री भर्टिकलमा हामीले स्मल मिडियम बिजनेसमा पनि यो युजफुल हुनसक्छ। लाइक यो भनेको एउटा ठुलो अडिटोरियम, बिग अडिटोरियममा लाइक 50 to 60 सिटर्स अडियन्सले देख्न सक्नुहुने एउटा टच डिस्प्ले हो। पिपल लिङ्क ब्रान्डकै अरू लाइक डिस्प्लेहरू पनि होला नि, योभन्दा बढी इन्चेस वा कम इन्चेसको डिस्प्लेहरू पनि हामीले पाउन सक्छौँ। राइट, छ हामीसँग अभाइलेबल छ। लाइक हामीसँग यही ब्रान्डको पनि 65, 75, 86 र 96 इन्चको अभाइलेबल छ। दिस इज द स्मलेस्ट इन्च। राइट, दिस इज द यो सबैभन्दा सानो इन्चको डिस्प्ले हो र हामीले अकर्डिङ टु द कस्टमरको रिक्वायरमेन्ट अनुसार पनि यो चाहिँ जेनेरेट गराइदिन सकिन्छ। अहिले हामी छौँ यो होम स्क्रिनमा र मसँग यहाँ आइकन्सहरू तपाईँले देख्न सक्नुहुन्छ। यो फर्स्ट आइकनमा छ अनोटेसनको। अनोटेसनमा म के गर्न सक्छु भने लाइक तपाईँको मैले वान टचमा यसरी लेखिदिन सक्छु र यही चिजलाई अब मैले हाइलाइट पनि गराउन सक्छु यसरी। लाइक कुनै मेरो एकदम इफेक्टिभ वर्ड छ भने मलाई यसलाई नै बेसी फोकस गर्नु छ भने यसरी देखाउन पनि सक्छु। र मसँग यहाँ मल्टिटास्किङ अप्सन्स यहाँ देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड चेन्जिङको अप्सन र तपाईँले यसमा नै पिक्चर कुनै एडजस्ट गरेर तपाईँको केहीको लाइक तपाईँले कतै भिजिट गर्नुभएको छ, सर्वे गर्नुभएको चिजको यहाँ पनि पेस्ट गरेर तपाईँले यो पिक्चरलाई नै अनोटेट गर्न सक्नुहुन्छ विदिन अ पिक्चर ओन्ली। र मसँग यहाँ पेनको अप्सन्स छ। यसको थ्रुबाट तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। स्क्रिनसटमा चाहिँ तपाईँलाई कति चाहिन्छ त्यो एडजस्ट गरेर यसरी स्क्रिनसट लिन सक्नुहुन्छ। स्क्रिनसटमा चाहिँ क्रप गर्नेको अप्सन छ, साइज ठुलो बनाउनेको अप्सन छ, क्विट गर्ने कि टिक गर्ने अप्सन छ हामीसँग। र यो स्क्रिनसट सेभ पनि भयो। र मसँग यहाँ अर्को अप्सन छ भनेको तपाईँको स्पटलाइटको भयो, क्यालकुलेटर, काउन्टडाउन। तपाईँ कसैको एक्जामिनेसन भइरहेको छ भने एक्जामिनेसनको टाइममा मैले यहाँनिर टाइम दिन्छु, नेम राखेको हुन्छु, मैले यसरी एड पनि गर्न सक्छु तपाईँको के को लागि हो भनेर यसलाई थिम दिन सकिन्छ। र टाइम लाइकवाइज स्टार्ट हुन्छ अनि यसको टाइम सकिसकेपछि एन्ड भइसकेपछि अटोमेटिक एन्ड हुन्छ। लाइक मसँग यहाँ भोटिङको पनि अप्सन छ। भोटिङको अप्सनमा तपाईँले केही टपिक राखिदिन सक्नुहुन्छ। अप्सन्स तपाईँले मल्टिपल अप्सन्सहरू एड गर्न सक्नुहुन्छ अकर्डिङ टु योर विश। ठिक छ, यसरी क्वेसन पनि रेज गर्न सकिन्छ र उहाँहरूलाई अघि नै मैले देखाएँ जस्तो टाइम दिन सकिन्छ। यहाँ टाइम फ्रेम यो चाहिँ के को लागि सरी भोटिङ गर्ने चाहिँ भोटिङ गर्ने अप्सन्स लाइक तपाईँको कर्पोरेटमा, तपाईँको स्कुल्सहरूमा पनि युज गर्न सकिन्छ। स्कुल्समा जस्तै स्टुडेन्ट्सहरूलाई अब हामीले एक्जामिनेसन र सर्ट क्लास टेस्ट भनौँ, अनि तपाईँको कर्पोरेटहरूमा बिग हल्सहरूमा चाहिँ तपाईँको सेमिनार भइरहेकै टाइममा अब आफ्नै कर्पोरेटको बीएफएसआई भर्टिकलमा कुनै एउटा क्वेसन सोधिन्छ र टाइम दिए अनुसार चाहिँ यसको आन्सर्सहरू दिन सकिन्छ। हामीले आन्सर चाहिँ कसरी लिन्छौँ त?
यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले क्वेसन राखेँ चोइस मोडल सिङ्गल मल्टिपल सिङ्गलमा राखौँ किनभने हामीले एउटा मात्र अप्सन्स दिन सकिन्छ र मैले रिलिज गरिदिइसकेपछि यो चाहिँ क्युआर कोड जेनेरेट भएर स्टुडेन्ट्सलाई यसरी सबैलाई गर्न सकिन्छ एप्लिकेसन्समा हामीले यो ब्राउजरबाट गर्न सकिन्छ क्रोम सिस्टम अपडेट WPS र यसै गरी इस्योरको पनि अप्सन्स छ अनि तपाईँलाई भन्नुपर्दा चाहिँ हाम्रो इन्टरेक्टिभ डिस्प्लेमा तपाईँको वायरलेस सेयरिङको पनि अप्सन छ सेमिनार चलिरहेछ अथवा इन्टरभ्यू नै चलिरहेछ होइन तर उहाँलाई चाहिँ उहाँको आफ्नो पर्सनल ल्यापटप छ जुन कि उहाँले त्यो ल्यापटपमा चाहिँ केबल्सहरू जोड्न चाहनुहुन्न सो उहाँले वायरलेसली पनि यसमा कनेक्ट गर्न सक्नुहुन्छ त्यसको पनि फिचर छ यसमा चाहिँ यो इन्टरेक्टिभ डिस्प्लेमा चाहिँ बेसिकली तपाईँको एन्ड्रोइड बेस्ड हुन्छ लाइक हामीले फोनमा ट्याब्लेट्समा जे जति पनि युज गर्छौँ यसमा एभ्रिथिङ गर्न सकिन्छ प्लस यसमा मल्टिटास्किङको पनि अप्सन छ अघि मैले तपाईँलाई देखाइहालेँ अनोटेसनको फिचर छ भने स्विचिङ गर्ने अप्सन छ एट द सेम टाइम 3टा प्रेजेन्टेसन्सहरू स्विच गरेर देखाउन सक्नुहुन्छ तपाईँको यो इन्टरेक्टिभ डिस्प्ले चाहिँ यसरी मुभेबल अहिले हामीले जसरी ट्रलीमा राखेको छ यस्तो मुभेबल ट्रलीमा पनि राख्न सक्नुहुन्छ यो भएपछि तपाईँलाई एकदम इज अफ युज हुन्छ तपाईँले जता तपाईँ सिफ्ट हुनुहुन्छ त्यतैपट्टि मुभ गर्न सकिन्छ र अर्को भनेको माउन्ट पनि वालमा माउन्ट पनि गर्न सकिन्छ र इन्टरेक्टिभ डिस्प्लेको लागि यति नै हो म तपाईँलाई अर्को मसँग भएको ग्याजेट पनि देखाउन चाहन्छु जुन मसँग छ इलेक्ट्रोनिक पोडियम इलेक्ट्रोनिक पोडियम बेसिकली केही नभएर एउटा पोडियम नै हो चाहिँ मान्छेहरूले वुडनको पोडियम युज गर्थ्यो भने तपाईँले देख्न सक्नुहुन्छ यो पुरै मेटलले भरिएको पोडियम छ र यसमा सिस्टम सिक्योरिटी भन्नुहुन्छ भने सिस्टम सिक्योरिटीको लागि यहाँ लक लगाइएको हुन्छ र यो भित्र केबलिङ्सहरू एडजस्ट गरेको हुन्छ तपाईँले यो कसरी युजफुल हुन्छ भनेर सोच्नुहुन्छ भने लाइक तपाईँको यो पुरानो सेमिनार्स हलहरू ठुलो हलहरूमा देख्न सक्नुहुन्छ कि एउटा पुरानो वुडनको पोडियम राखिदिएको हुन्छ लाइक तपाईँले एउटा कुनै कन्फरेन्स टु वे कम्युनिकेसन्स गर्न पर्यो भने पनि तपाईँले लाइक साउन्ड सिस्टम छुट्टैबाट हायर गर्नुपर्ने भयो डिजिटल सिग्नल प्रोसेसर छुट्टै ठाउँबाट हायर गर्नुपर्ने भयो तपाईँको यो मोनिटर छुट्टै ठाउँबाट हायर गर्नुपर्ने भयो डिस्प्ले छुट्टै ठाउँबाट हायर गर्नुपर्ने भयो तर यो इलेक्ट्रोनिक पोडियममा चाहिँ तपाईँले एभ्रिथिङ यसमै बिल्ट इन हुन्छ लाइक तपाईँले यसको थ्रुबाट तपाईँले प्रोजेक्टर कन्ट्रोल गर्न सक्नुहुन्छ भने त्यसै गरी लाइटिङ पनि कन्ट्रोल गर्न सक्नुहुन्छ यसमा तपाईँको यस यहाँ देखिराख्नु भएको छ यो गुजनेक माइक्रोफोन हो यो माइक्रोफोनको थ्रुबाट तपाईँले यहाँ स्पिकर्स लगाइएको छ स्पिकर्सबाट साउन्ड आउँछ जो कि तपाईँको ठुल्ठुलो हल्समा एकदम मजाले कभर अप गर्छ तपाईँले यसकै थ्रुबाट यसमै तपाईँको यहाँ ऱ्याकहरू छ र यो ऱ्याकमा चाहिँ तपाईँको डिएसपी राखिएको छ भने डिएसपी चाहिँ तपाईँको अडियो कन्ट्रोल गर्नको लागि राखिएको हुन्छ मसँग यहाँ छ ड्रायर्सहरू र यहाँ चाहिँ तपाईँले आफ्नो चाहिने सामानहरू राख्न सक्नुहुन्छ जस्तै सानो सानो मटेरियल्सहरू यहाँ छ तपाईँको किबोर्ड माउस राख्नको लागि ड्रायर र हामीले यसरी लक गरिदिन्छौँ यसरी लक गरिदिइसकेपछि चाहिँ यो कसैले लाइक स्कुल्सहरूमा अथवा तपाईँको कोही पनि आउनु हुँदाखेरि चाहिँ एकदम रिस्की भएन तपाईँले जता पनि राखिदिन सक्नुभयो र प्लस यो चाहिँ हाम्रो पोर्टेबल पनि हो यो व्हिल्समा आउँछ तपाईँले जता पनि सिफ्ट गरिदिन सक्नुहुन्छ पावर स्विच छ यो अन गरिदिनु भयो भने एभ्रिथिङ स्विच अन भयो तपाईँको र हामीसँग यो पुरै बन्द भएको हुन्छ हामीले यसरी स्लाइड गरेर स्क्रिनको लागि खोलिदिन सक्छौँ 22 इन्चको मोनिटराइज्ड स्क्रिन यसरी मोनिटराइज्ड भएर माथि पनि आउँछ सो यो डिस्प्ले चाहिँ हामीले ल्यापटपसँग जोडेको भएर आइरहेको छ होइन हजुर यो विदाउट ल्यापटप चाहिँ सो इट डज नट वर्क विदाउट ल्यापटप पनि यो काम गर्छ हामीलाई चाहिन्छ माइक्रो पिसी भनेर आउँछ माइक्रो पिसीको थ्रुबाट माइक्रो पिसी चाहिँ यहाँभित्र राखिन सकिन्छ यहाँ ऱ्याकभित्र त्यसको थ्रुबाट डाइरेक्ट तपाईँको ओएस बिल्ट इन भएको हुन्छ विन्डोज ओएस हुन्छ त्यसको थ्रुबाट यो रिन हुन्छ सो कि तपाईँले यो बाहिर केबलिङ्सहरू देखिराख्नु भएको छ यो केही पनि हाजलहरू हुँदैन तपाईँको डाइरेक्टली त्यसको थ्रुबाट यहाँ पावर अन गरिदिइसक्नु भएपछि एभ्रिथिङ रिन हुन्छ तपाईँको अब काम सकिसकेपछि तपाईँले फेरि त्यस्तै गरी यसरी बन्द गरेर लिफ्ट गरिदिन सक्नुहुन्छ मैले चाहिँ यता यहाँ बटन्सहरू र पोर्ट्सहरू देखिरहेको छु यो चाहिँ के युजको लागि हो यो पोर्ट्सहरू चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यहाँ भोल्युम अप डाउनको पोर्ट हो र यहाँ तपाईँको लाइट्स अफ लाइट अन माइक्रोफोन्सको अन अफ भोल्युमको म्युट अनम्युट अप्सन्सहरू यहाँ देख्न सक्नुहुन्छ अघि मैले भने जस्तै हजुर लाइट्स भन्नाले
लाइटिङ जुन चाहिँ यो सिलिङ लाइट्सहरू लगाएको हुन्छ लाइटिङहरू अन अफ गर्न सक्नुहुन्छ तपाईँको प्रोजेक्टर यसकै थ्रुबाट कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँको डोर बन्द ओपन अटोमेटिक गर्न सक्नुहुन्छ यसको थ्रुबाट तपाईँले यो मैले भने जस्तै तपाईँको वान टचमा एभ्रिथिङ अन हुन्छ वान टचमा एभ्रिथिङ अफ हुन्छ सो यसको लागि चाहिँ हामीले वायर्सहरू कनेक्ट गर्नुपर्छ होला नि त होइन त्यसको लागि वायर्सहरू पहिला प्रिसेट गराएको हुन्छ प्रिसेट गर्नुपर्ने हुन्छ अनि काम गर्छ त्यो चाहिँ कसरी हुन्छ त टेक्निसियनले नै गरिदिन्छ कि हजुर हाम्रो टेक्निकल पर्सन आएर गर्नुहुन्छ टेक्निकल पर्सनले गरिसकेपछि चाहिँ आफ्टर अ डेज यो कम्प्लिट भइसकेपछि जो कस्टमर हुनुहुन्छ कस्टमर्सहरूलाई पनि ट्रेनिङ दिने गरिएको छ यसको लागि यसरी युजफुल हुन्छ यो यसरी युज गर्ने भनेर सबै सिकाइने गरेको छ अहिले चाहिँ मैले कनेक्ट गरेको छु मेरो ल्यापटपको थ्रुबाट यहाँनिर डिस्प्ले भइरहेको छ मेरो ल्यापटपमा त टच इन्टरफेस छैन तर मैले युएसबीको थ्रुबाट यो मोनिटरलाई यहाँ कनेक्ट गरेर यसमा टचहरू काम गरिरहेको छ तपाईँले यसरी देख्न सक्नुहुन्छ र मेरो स्क्रिन चाहिँ एकैचोटि त्यहाँ पनि मेरो अघि देखाएको इन्टरेक्टिभ डिस्प्लेमा पनि स्प्लिट भइरहेको छ मैले एट द सेम टाइम मैले चारवटा स्प्लिटर एकैचोटि चारवटामा स्प्लिट गर्न सक्छु मेरो यसको डिस्प्ले चाहिँ जस्तै अब सेमिनारमा मान्छेहरू आउनु भइराखेको हुन्छ र सबैजनालाई अलग अलगै प्रेजेन्टेसनहरू हुन्छ उहाँहरूले आफ्नो ल्यापटप बाहेक अरूको ड्राइभमा के पनि राख्न चाहनुहुन्न लाइक पपअप्सहरू आउन सक्छ या त भाइरसेसहरू हुनसक्छ उनीहरू आफ्नै सिक्योरिटी पर्पजले गर्दा आफ्नै ल्यापटप लिएर आउँछ सो यो ल्यापटपमा चाहिँ हामीले खालि HDMI प्लग इन गरिदिइसकेपछि उहाँहरूको ल्यापटप प्रेजेन्ट हुन्छ जस्तै तपाईँलाई कन्फरेन्समा चाहिने मटेरियल्सहरू भनेको एउटा क्यामेरा भयो अडियो डिभाइस भयो जहाँ कि रिमोट पार्टिसिपेन्टले तपाईँलाई देख्न सकोस् र तपाईँले बोलेको सुन्न सकोस् राइट तपाईँले त्यो मध्येमा अब मसँग भेरियस रेन्जको क्यामेराज अडियो डिभाइसेसहरू छ जस्तै नर्मल रुममा जस्तै एकजना दुईजना बस्ने रुममा हो भने चाहिँ तपाईँको नर्मल सानो वेब क्यामले पनि काम गर्ने भयो मसँग अहिले यहाँ छ अर्को अप्सन भनेको PTZ क्यामेरा यो PTZ क्यामेरा भनेको तपाईँको प्यान टिल्ट जुम जसले चाहनुहुन्छ उहाँलाई प्यान टिल्ट जुम गरेर देखाइदिन सकिन्छ एकदम इज अफ युज छ भने तपाईँको लाइक यहाँ एउटा USB जोडिदिन सक्नुहुन्छ र एउटा पावर जोडिदिन सक्नुहुन्छ यसको थ्रुबाट तपाईँले यो क्यामेरा लिनुहुन्छ जस्तै मैले यो USB लगाएको छु मेरो ल्यापटपमा र पावर लगाएको छु तल पावर पोर्टमा र यो अटोमेटिक युज हुन्छ लाइक हामीले यो चाहिँ योबाट चाहिँ तपाईँको मल्टिटास्किङ गर्न सक्नुहुन्छ लाइक मसँग यहाँ छ RS-232 पावर पोर्ट इन एन्ड आउट नै छ जस्तै कि तपाईँको रिमोट पार्टिसिपेन्ट जस्तै म अफिसमा छैन र मलाई सफ्टवेयरको थ्रुबाट कन्ट्रोल गर्नुपर्ने छ भने हामीले त्यसको थ्रुबाट नै गर्न सकिन्छ मसँग यहाँ छ नेटको हामीले यो पब्लिक IP को थ्रुबाट पनि यो क्यामेरा रियुन गर्न सकिन्छ मैले यो अन बटनमा प्रेस गर्न साथ यो क्यामेरा यसरी पहिला फर्स्टमा रिबुट हुन्छ रिफ्रेसमेन्टको लागि चाहिँ यसरी रिबुट भइसकेपछि यो आफ्नो पोजिसनमा आउँछ र मसँग छ यहाँ रिमोट यो रिमोटको थ्रुबाट मैले यसरी क्यामेरा खोलेँ अब म मेरो यो जुम इन जुम आउट तपाईँले यो क्यामेराबाट गर्न सक्नुहुन्छ लाइक तपाईँको यसमा चाहिँ अप्टिकल लेन्स भएको फिचर छ यो क्यामेरामा चाहिँ अप्टिकल लेन्समा तपाईँले जति जुम इन गर्नुहुन्छ तपाईँको क्वालिटी रिड्युस हुँदैन अझ तपाईँको क्वालिटी त्यही अनुसार बनेर आउँछ लाइक तपाईँको यो प्यान टिल्ट प्यान यसरी प्यान गर्न सक्नुहुन्छ भने तपाईँको यसरी टिल्ट माथि तल मुभमेन्ट गर्न सक्नुहुन्छ तपाईँको यसरी जुम इन जुम आउटको फिचर छ यो क्यामेरामा चाहिँ यो क्यामेरा चाहिँ तपाईँलाई लाइक मल्टिटास्किङ र मल्टी पर्पजमा युज गर्न सकिन्छ जस्तै तपाईँको कन्फरेन्सिङ अथवा लाइभ रेकर्डिङ तपाईँको लाइभ कम्युनिकेसनमा पनि युज गर्न सकिन्छ जस्तै तपाईँको अब 5-10 जना अडियन्सहरू बसिराख्नु भएको छ र हाम्रो अर्को लोकेसनमा तपाईँको 5-10 जना बसिराख्नु भएको छ अब हामीलाई उताको मान्छेलाई यता देख्नु पर्यो यताको मान्छेलाई उतापट्टि देख्नु पर्यो हामीलाई के को थ्रुबाट हामीले हेर्न सकिन्छ उताको मान्छेले त हामीलाई हेर्नु पर्यो हामीले नर्मल यो ल्यापटपको इन्टिग्रेटेड क्यामेराबाट त काम गर्दैन राइट अब हामीले त्यसको लागि चाहिँ यो क्यामेरा युजफुल हुन्छ लाइक तपाईँको यो चाहिँ तपाईँको 10x अप्टिकल जुमदेखि लिएर तपाईँको 10x 12x 20x र 30x सम्म यसको अप्टिकल जुम क्यापेसिटी छ यसमा अप्टिकल जुम भएको लेन्स छ भने तपाईँको यो USB बेस्ड डिभाइस हो जस्तै कि मैले तपाईँलाई अघि भने मसँग भेरियस रेन्जको क्यामेरा छ अघि मैले त्यो देखाएको PTZ क्यामेरा नर्मल PTZ क्यामेरा विथ IP को थ्रुबाट कन्ट्रोल गर्ने क्यामेरा हो भने मसँग यहाँ अर्को हाम्रो न्यूली लन्च भएको यो न्यू प्रडक्ट हो पिपल लिङ्क साउन्ड बार 4K अटो फ्रेम क्यामेरा
अब एज यु नो तपाईँले अटो फ्रेम भन्न साथै बुझ्नुहुन्छ कि लाइक जो पार्टिसिपेन्ट्स जतिजना हुनुहुन्छ उसलाई फ्रेम गर्छ लाइक यसको तपाईँको फिल्ड अफ भ्यू भन्नुहुन्छ भने 120 डिग्री यसको फिल्ड अफ भ्यू छ 120 डिग्री फिल्ड अफ भ्यूमा त अभियसली हामीले त धेरै पार्टिसिपेन्ट्सलाई कभर गर्न सकिन्छ लाइक अब तपाईँले बोल्नुभयो भने यो क्यामेराले जो बोल्छ उसलाई पनि ट्र्याक गर्छ लाइक तपाईँ बोल्नुहुन्छ भने तपाईँलाई म बोल्छु भने मलाई ल प्लस यसमा यो भनेको एउटा अल इन वान साउन्ड बार हो यसमा माइक्रोफोन पनि बिल्ट इन छ स्पिकर पनि बिल्ट इन छ र क्यामेरा पनि बिल्ट इन छ तपाईँले एउटा डिस्प्लेको तल कन्फरेन्स हलमा डिस्प्लेको तल अथवा डिस्प्लेको माथि यो लगाइदिनु भयो भने कन्फरेन्सको लागि तपाईँ रेडी हुनुहुन्छ यो एउटा राखिदिइसक्नु भएपछि हजुर हो यो चाहिँ प्यान टिल्ट जुम मुभमेन्ट रोटेट गर्न सकिन्छ जस्तै तपाईँले अहिले देख्न सक्नुहुन्छ मैले अहिले यो 4K अटो फ्रेम साउन्ड बार क्यामेरा युज गरिरहेको छौँ जसको थ्रुबाट हामीलाई यो इन्टरेक्टिभ डिस्प्लेमा लाइभ देखाइरहेको छ र यो क्यामेराबाट तपाईँको जसले बोल्नुहुन्छ उहाँलाई चाहिँ फोकस हुन्छ यो क्यामेराको थ्रुबाट जस्तै तपाईँ बोल्नुभयो भने तपाईँलाई फोकस हुन्छ र म बोल्यो भने मलाई फोकस हुन्छ र यसमा अप्सन्स के छ भन्दाखेरि तपाईँको म्यानुअली पनि गर्न सकिन्छ लाइक म्यानुअली तपाईँले आफूलाई मात्र फोकस गर्न चाहनुहुन्छ जुम इन गर्न चाहनुहुन्छ तपाईँको लाइभ रेकर्डिङ हुँदैछ भने तपाईँले आफूलाई मात्र देखाउन सक्नुहुन्छ यसमा 3टा अप्सन्स छ तपाईँको एउटा ब्लुटुथको अप्सन छ भने अर्को चाहिँ अटो फ्रेमको अप्सन छ र अर्को भनेको म्यानुअली चलाउनेको अप्सन छ यहाँनिर ट्र्याक मोड भनेर अप्सन छ हेलो हेलो ल अहिले मैले यहाँ ट्र्याक मोडको अप्सनमा क्लिक गरिसकेपछि यसको ट्र्याक मोड अफ भयो र मैले ब्लुटुथको थ्रुबाट पनि युज गर्न सक्छु र यो रिमोटमै तपाईँको मल्टिपल अप्सन्सहरू छ जस्तै तपाईँको भिडियोको थ्रुबाट भन्नुभयो नि हजुर ब्लुटुथको थ्रुबाट चाहिँ कसरी ट्र्याक गर्छ यसले ब्लुटुथको थ्रुबाट हामीले ब्लुटुथ अन गर्ने जस्तै तपाईँको कन्फरेन्स हुँदाहुँदै लाइक तपाईँको मोबाइलमा त युएसबी हुँदैन राइट तपाईँलाई अब यसमा ब्लुटुथको थ्रुबाट गर्नु पऱ्यो भने मोबाइलको ब्लुटुथ अन गरिदिने तपाईँलाई कुनै अडियो हुँदैछ भने अडियो कन्फरेन्स पनि एट द सेम टाइम भिडियो कन्फरेन्स हुँदाहुँदै तपाईँको अडियो पनि गर्न सकिन्छ र तपाईँले त्यसै गरी देख्न सक्नुहुन्छ मसँग छ यहाँ कन्फरेन्सिङ अडियो डिभाइस यो चाहिँ तपाईँको 10 देखि 15जना क्यापासिटी भएको तपाईँको कन्फरेन्स हलको लागि युजफुल हुने अडियो डिभाइसेस हो यो चाहिँ एको क्यान्सलेसन र नोइज सप्रेसन अडियो डिभाइस हो यसमा चाहिँ 4वटा माइक्रोफोन बिल्ट इन छ भने स्पिकर आउटपुट चाहिँ तपाईँको 92 डीबीको स्पिकर आउटपुट छ हैन तपाईँको यसमा चाहिँ तपाईँको पिएसटिएन बिल्ट इन हुन्छ जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ नम्बर्सहरू छ तपाईँको भोल्युम अप डाउनको अप्सन छ म्युट होल्ड तपाईँको यसबाट भिडियो कन्फरेन्स कल मात्र नभएर अडियो कन्फरेन्स कल पनि गर्न सकिन्छ यसको थ्रुबाट र मसँग यहाँ त्यस्तै गरी छ अर्को पिटिजेड क्यामेरा यो चाहिँ तपाईँको 10x अप्टिकल जुम भएको क्यामेरा हो यसले चाहिँ तपाईँको 8 देखि 10 जना भएको पार्टिसिपेन्ट्सलाई चाहिँ क्याप्चर गर्न सक्छ र यो चाहिँ युएसबीको थ्रुबाट काम गर्छ र यो चाहिँ हामीले म्यानुअली रिमोटबाट पनि गर्न सकिन्छ भने अघि मैले भने जस्तै लुक एट मी बटन्सको थ्रुबाट पनि युज गर्न सकिन्छ इन्स्टलेसनको लागि चाहिँ न्युटेरिकले तपाईँको फुल सपोर्ट हुन्छ हाम्रो टेक्नो सेल्स पर्सन पठाएर चाहिँ इन्स्टलेसन गर्न सकिन्छ भने तपाईँको अब प्राइसिङ टर्ममा आउनुहुन्छ भने प्राइसिङ चाहिँ तपाईँको कम्पेरिटिभली अब रुमको हिसाबले तपाईँको बजेटको हिसाबले र रुमको क्यापासिटी अनुसार चाहिँ हामी प्राइसिङमा जान सक्छौँ हाम्रो प्राइस स्टार्टिङ भनेको चाहिँ तपाईँको 1 लाखदेखिबाट तपाईँको अबभ जान सकिन्छ अकर्डिङ टु तपाईँको रिक्वायरमेन्ट हामीले सल्युसन्सहरू कस्टमाइज सल्युसन्स पनि दिन सकिन्छ हामी सफ्टवेयर सल्युसन्स पनि प्रोभाइड गर्छौँ अल ओभरमा चाहिँ तपाईँले लाइक तपाईँको नर्मल बोर्डरुमलाई स्मार्ट बोर्डरुम बनाउनु छ भने नर्मल क्लासरुमलाई स्मार्ट क्लासरुम बनाउनु छ भने लाइक यो इन्टरेक्टिभ डिस्प्ले पोडियम्स क्यामेराजहरू राखेर बनाउन चाहनुहुन्छ भने चाहिँ न्युटेरिकलाई सम्पर्क गर्नुहोला अलराइट सो तपाईँले चाहिँ आज यहाँ देख्नु भएको कम्प्लिट एउटा भर्चुअल इन्टरेक्टिभ सोल्युसन यो चाहिन्छ यो इन्स्टल गर्न मन छ भने तपाईँले नियोको कुनै पनि नजिकको ब्रान्चमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि आजको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला एन्ड आई विल सी यु नेक्स्ट टाइम